सपना मैले सोचेकी हरानी गरेको छ त्यो पैसा कसले गर्ने अब नेपालले यो गरिबी सहन सक्दैन अब नेपालले यो विरोध सहन सक्दैन र पर्दैन मेरो स्वर्गीय आमाको तस्बिरमा हेरेर मैले भने आमा बालनले देश बनाउँछ युवाहरूमा आशा जगाउँदै राजनीतिको अर्थ बदल्ने नारा लगाउँदै अहिले रगत लखपतिको सरकार लाज पचाएर अझै घिन पचाएर बसिरहेछ भन्डीले जित्दा जित्दा यसपालि भन्डीले जित्दा भाषण दू कि नहीं दू काम करे वाला आदमी से यहाँ काम दू हम काम कर दिखाई यो देशलाई छाती भित्र खोज्दै देश प्रेमी घन्टी मित्र बग्दैन अब रगतको थोपो जसरी पनि देश बनाउने थोको बेस्थितिको जरो उखाल्छौ भ्रष्टाचार त फाल्छौ होनहार सबलाई चुताउँदै फैलाउँदै छौ आशा भन्डी बच्छ